गृहस्थ आश्रम धन्य छ, तर के कारणले धन्य छ गृहस्थ आश्रम? अन्य आश्रम पनि छन्, जस्तो ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम अनि सन्यास आश्रम, यानी कि त्यो महादशा, महाप्रयाण, जसले सबैलाई त्यागेर सन्यासलाई धारण गरेर उसले वनमा नै कुटीमा नै आफ्नो जीवनयापन गर्ने एउटा संकल्प लिएको आश्रमलाई सन्यास आश्रम भनिन्छ। वानप्रस्थ आश्रम तपाईले जीवनभरि अब गर्नुभयो, अबको चाबी, अबको सम्पत्ति, अबको जग्गा जमिनको जुन लाल पूर्जा छ सबै छोरा बुहारीलाई सुम्पिनु अनि आफू त्यही घरमा रहेर सबै मिठो वचनलाई, कटु वचनलाई, मानलाई, अपमानलाई सहनु, भोकलाई पनि सहनु, तिर्खालाई पनि सहनु र 56 प्रकारको राजभोगलाई पनि सहनु, यानी कि आनन्द लिनु। दुखमा पनि आनन्दमा, सुखमा पनि आनन्दमा। यो वानप्रस्थ आश्रमको लक्षण हो, जो मातापिताहरूले आफ्नो छोरा बुहारी, सन्तान, नाता नातिनीहरूसँग बसेर गर्नुपर्ने तपस्याहरू हो। अनि सन्यास फल्छ। 75 वर्षपछिको सन्यास, यानी कि जीवन पश्चातको यात्रा सुखदायी हुन्छ। त्यो भन्दा मुनि छ गृहस्थ आश्रम। गृहस्थ आश्रम अन्य आश्रम भन्दा उच्च छ, सम्मानीय छ, पवित्र छ। त्यो गृहस्थ आश्रममा सबैभन्दा महत्त्वको कडी भनेको, विषय भनेको तपाईको सत्कर्मद्वारा कमाएको दशांश धर्मदालाई छुट्याउनु। 90% तपाईले आफ्नो भोगमा, परिवारमा इन्जोय गर्नु, आनन्द लिनु भन्छ। 90% तपाई खानुस्, 10% धर्मदालाई छुट्याउनुस् भन्छ धर्मले। वेदको यो आज्ञा हो। अब यो दशांश चाहिँ किन छुट्याउने त धर्मदाको लागि? यो दशांश खानी चाहिँ वास्तवमा को हो त धर्मले भन्छ गौ, गंगा, गायत्री, वेद, ब्राह्मण, माता, पिता, देवता, गुरु, अतिथि। यो 10 जनाको लागि दशांश छुट्याएको हो। यदि तपाई सद्ग्रस्तलाई धर्म मानेर अघि बढिरहनु भएको छ भनेदेखि यो दशांश छुट्याउनु नै पर्छ। तब जीवन पश्चातको यात्रा सुखदायी हुन्छ। गृहस्थ आश्रममा बसेर दशांश छुट्याउनु पर्छ। अब यस मध्येमा तपाईले गंगा, यानी कि तीर्थधाममा मात्रै गएर आफ्नो दान गर्नुहुन्छ, सर्वस्व लुटाउनुहुन्छ। तर घरमा मातापिता यदि खानु नपाएर, लाउनु नपाएर, सुख नपाएर भौतारी रहेका छन्, दुःख पाइरहेका छन्, यसको मतलब तपाईको तीर्थयात्रा असफल हुन्छ। दशांश मतलब आत्मसन्तुष्टि, परमानन्द। त्यो परमानन्द पाउनुको लागि सबैभन्दा पहिलो कर्तव्य भनेको दुईटा छ। यतातिरबाट हेर्दाखेरि गौ, गंगा, गायत्री, वेद, ब्राह्मण छ। फेरि यतातिरबाट हेर्दाखेरि माता, पिता, देवता, गुरु, अतिथि। यो दुईटा, यानी कि गौ अनि माता, यी दुईलाई पहिले प्रसन्न गर्नुस्, यी दुईलाई पहिले सन्तुष्ट गर्नुस्, यी दुईलाई पहिले सुत्ने ठाउँ दिनुस्, बस्ने ठाउँ दिनुस्, भोजन दिनुस्, खुसी दिनुस्। यी सन्तुष्ट भयो भनेदेखि यतापट्टिको फेरि गंगा, गायत्री, वेद, ब्राह्मण सबै तपाईको अधीनमा हुनेछन्, तपाईको कर्मबाट सन्तुष्ट हुनेछन्। यता पनि त्यही हो। पिता, देवता, गुरु
अतिथि यी पनि सन्तुष्ट हुन्छन् यदि माताको सेवा सत्पुत्रले सत्कर्मको धनद्वारा अर्जित दशांशबाट मातालाई अनि गौलाई खुसी राखेको छ, सन्तुष्ट राखेको छ। सबै देवी देवताहरू, सबै गुरुहरू, वेद, गायत्री, अतिथि, पिता, देवता, गुरु सबै नै सन्तुष्ट हुन्छन् यी दुईटालाई सन्तुष्ट राख्यो भने। किन? यो दुईटा धरती हो, धरती माता हो। अनि यो दुईटै माताको सम्मान जुन सत्पुत्रले गर्छ उसको जीवन पश्चातको यात्रा सुखदायी हुन्छ। त्यसैले गृहस्थ धर्मलाई उत्तम धर्म बताइयो। गृहस्थ धर्ममा बसेर दशांश छुट्याएर यदि तपाईँ सत्कर्म गर्दै हुनुहुन्छ अनि आफ्नो जीवन भोगको लीलाहरू पनि 90%बाट मनाउँदै हुनुहुन्छ, सुख लिँदै हुनुहुन्छ, त्यो छुट्याएको प्रति लोभ हुनु हुँदैन, अहोभाव हुनुपर्छ, दरियादिली हुनुपर्छ, प्रेम भाव हुनुपर्छ, भक्ति भाव हुनुपर्छ, समर्पण भाव हुनुपर्छ, दिइहालौँ हुने भाव हुनुपर्छ। समर्पण मतलब दिइहालौँ, बलि मतलब दिइहालौँ। जब तपाईले दशांश दिइहालौँको भाव राख्नुहुन्छ त्यो अवस्थामा तपाईको जीवन धन्यताले खिल्नेछ, उत्साहले भरिनेछ, भावले भरिनेछ, करुणाले भरिनेछ, प्रेमले भरिनेछ, श्रद्धाले भरिनेछ। अनि समर्पण त्याग त उसको जीवनको मूल आधार सिद्धान्त नै हुनेछ। त्यसैले दशांशलाई गृहस्थ आश्रमीले हमेशा छुट्याउनु पर्छ र त्यसको प्रति लोभ हुनु हुँदैन, अहंकार हुनु हुँदैन। अनि दिउँ भन्ने भावना आत्मैबाट आउँछ, त्यो गृहस्थ कहिल्यै पनि दुखी हुन सक्दैन, त्यो गृहस्थ कहिल्यै पनि रोगले पीडित हुन सक्दैन, त्यो गृहस्थ कहिल्यै पनि भयले व्यथित हुन सक्दैन। किनकि वो सत्कर्मद्वारा अर्जित जुन धन छ त्यसको 10मा हिस्सा धर्मदाको लागि छुट्याउँदैछ, सत्यको लागि छुट्याउँदैछ। गौ, गंगा, गायत्री, वेद, ब्राह्मण, माता, पिता, देवता, गुरु, अतिथि यी सबैलाई छुट्याउँछ। त्यति मात्रै हैन, उसले जीव जन्तु, पशु पक्षी आदिलाई पनि छुट्याउँछ। भने त्यो व्यक्ति जीवन पश्चात जुन परम यात्रा हुन्छ त्यसमा उसले सुख पाउँछ, आनन्द पाउँछ, शान्ति पाउँछ। अनि त्यो परम गति, परम धाम पनि यसै गृहस्थ आश्रमबाट पाउँछ। उसले अन्य आश्रमलाई उसले धारण गरिरहनु पर्दैन। किनकि गृहस्थ आश्रम ब्रह्मचर्य आश्रम पश्चात आएको यात्रा हो। ब्रह्मचर्य आश्रममा जुन जुन नियम पालनाहरू भोग गरेका थियौं 25 वर्षमा गुरुकुलमा रहेर, त्यो 25 वर्षको अनुभव अब गृहस्थ आश्रममा लगाउने हो। अनि त्यो अनुभवले तपाईको गृहस्थ आश्रम यस्तो धन्य हुन्छ, त्यहाँ दशांश पनि छुट्टिन्छ, त्यहाँ भोग पनि हुन्छ। अनि गुरु प्रति, माता प्रति, देवता प्रति, अतिथि प्रति, पिता प्रति हरेक समय सम्मानको भाव नै व्यक्त हुन्छ। उसको गृहस्थ आश्रम धन्य छ। त्यसैले गृहस्थ आश्रम हामीले कसरी पायौं त भन्दाखेरि ब्रह्मचर्य आश्रमको त्यो पूर्णताले पायौं हामीले। जब त्यो ब्रह्मचर्य आश्रमको पूर्णताले पाएको जीवन छ, अब त्यहाँ गल्ती हुन सक्दैन। जति गल्ती थियो गुरुले सुधारेर गृहस्थ आश्रममा पठाएको हो नि त। जति गल्तीहरू थिए ब्रह्मचर्य आश्रममा 25 वर्षसम्म, त्यो सबै गल्तीलाई सुधारेर पवित्र बनाएर, हीरा बनाएर अब तिमी यो आश्रमलाई धारण गर्यौ भनेदेखि तिमीले यो आश्रमलाई धान्न सक्छौ। अब तिमी सक्षम छौ भनेर गुरुले त्यहाँ पठाएको। सबैलाई राख्ने ढंग आउँछ, सबैलाई खुवाउने ढंग आउँछ, सबैलाई सुख दिने ढंग आउँछ, सबैलाई न्यानो दिने ढंग आउँछ। फेरि उसको 50 वर्ष कटिसकेपछि 52 मा लाग्छ आफ्नो छोरा बुहारीलाई आफूले कमाएको, आफूले जमाएको, आफूले जोडेको सबै ताला साँचो जिम्मा दिएर ऊ घरमा नै बसेर सुखलाई, दुःखलाई, लाभलाई, हानिलाई, जयलाई, पराजयलाई, मानलाई, अपमानलाई सबैलाई सहँदै 75 वसन्त पुरा गर्छ। अनि उनले 75 वर्ष
पुरा गरिसकेपछि ऊ सन्यासमा जान्छ। अब घर पनि चाहिएन उसलाई, छोरा बुहारीको कृपा पनि चाहिएन उसलाई। परम स्वच्छ व्यक्ति यानि कि सन्यासी व्यक्ति, ऊ शरीरले पनि शुद्ध, आत्माले पनि शुद्ध, मन कर्म वचनले नै शुद्ध भइसकेपछि अनि सन्यासमा टेक्ने हो। सन्यास मतलब परम गति, परम धाम हो। सन्यासको यति धेरै महत्त्व छ, वानप्रस्थको पनि महत्त्व छ। तर यो सबै सन्यास अनि वानप्रस्थलाई बलियो बनाउने आश्रम भनेको गृहस्थ आश्रम हो। यहाँको भोगाई, स्वाभिमान, अभिमान, दान, धर्म सबैको अनुभव नै वानप्रस्थ आश्रम। अनि वानप्रस्थको जुन आश्रमको जुन भोगाई छ त्यो सन्यास हो। श्रीकृष्ण भन्नुहुन्छ गीतामा, अभ्यासेन स कौन्तेय वैरागेन स गृह्यते। त्यसै भन्नुभएको होइन, अभ्यास, ब्रह्मचर्य आश्रमको अभ्यास, गृहस्थ आश्रमको अभ्यास, वानप्रस्थ आश्रमको अभ्यास, यो तीनै आश्रमको पूर्ण अभ्यासले, पूर्ण स्वस्थताले त्यो सन्यास फल्छ। अब सन्यास फेरि फर्किँदैन, लौटिँदैन। उसले परम गति, परम धाम, परम यात्रालाई धारण गरिसक्यो, संकल्प गरिसक्यो। अब उसको जीवन नै मुक्ति हो। अब उसलाई हेर्ने प्रत्येक दृष्टिहरू नै पवित्र हुन्छन्। हिंसक जीवहरू पनि नतमस्तक हुन्थे। भगवान बुद्धलाई हेर्नुहोस् त, हात्तीले प्रणाम गरेको, मार्नुको लागि हात्ती पठाएको होइन, त्यो हात्तीले पनि उहाँलाई छुन सकेन, बल्कि प्रणाम गर्यो। किन त भन्दाखेरि अब उसमा कुनै पनि द्वेष भाव छैन। ऊ मुक्त पुरुष हो। उसलाई देख्ने प्रत्येक दृष्टिहरू मुक्तिको कामना गर्छन्। किन? किनकि शुद्ध बुद्ध मुक्त पुरुष हमेशा मन कर्म वचनले नै शुद्ध भएको हुन्छ, पवित्र भएको हुन्छ, निश्चल भएको हुन्छ। अनि जसले त्यो निश्चल पुरुषलाई देख्छ उसको पनि हृदय परिवर्तन हुन सुरु गर्छ अनि ऊ एक दिन नतमस्तक हुन्छ। त्यसैले गृहस्थ आश्रममा बसेर यदि तपाईँ दशांश छुट्याउँदै हुनुहुन्छ त त्यसमा लोभ नहोस्, त्यसमा आसक्ति नहोस्, अनि त्यसमा अहंकार पनि नहोस्। दशांश छुट्याउनु भयो, नेकी कर कुएं में डालो। 90% तपाईलाई घर परिवार चलाउनको लागि, इन्जोय गर्नुको लागि छुट्याइएको हो, दिएको हो तपाईलाई। तर 10% तपाईले धर्मदाको लागि छुट्याउनुहोस्, गृहस्थ जीवनलाई धन्य बनाउनुहोस्। दशांश नछुट्याइकन खानेवाला व्यक्ति चोर हो, अपराधी हो। त्यो जसले कमाएको 10वां अंश धर्मदालाई छुट्याउँदैन त्यो अपराधी हो, त्यो चोर हो। जसले स्वयंको भाग खाइसकेको हुन्छ, अरूको भागमा आँखा लाउँदैछ, यसको मतलब त्यो महाचोर हो। स्वयंको भागमा मात्रै आँखा गाड्नुहोस्, स्वयंको भाग मात्रै खानुहोस्, रुखा सुखा खाएकै ठन्डा पानी पी। अर्काको घिउ लगाएको रोटी देखेर जिब्रोमा पानी आउनु हुँदैन। आफ्नो थालीमा जस्तो रुखा सुखा रोटी छ त्यसलाई खाएर ठन्डा पानी पिएर आरामको सुखको निंद सुत्नुपर्छ। तब जीवन धन्य हुन्छ, तब जीवन फल्छ, फुल्छ, परिपक्व हुन्छ अनि सबैलाई मिठास दिन्छ। यो संसारमा जति पनि दुःख छ अनि दुःख दिएका छन् त्यो अज्ञानीले दिएको छ। ज्ञानीले कहिले पनि कसैलाई दुःख दिँदैन, उसले त अभय दिन्छ, मुक्ति दिन्छ। हजुर, ज्ञानीसँग डराउनु पर्दैन। ज्ञानी त अभयको पर्दा हो। त्यो पर्दामा तपाईं जे पनि चित्र देख्न सक्नुहुन्छ। तपाईं आफ्नो संकल्पको चित्र, आफ्नो मनगढन चित्रहरू त्यसमा थोप्न सक्नुहुन्छ। तर अभय पुरुष, ज्ञानी पुरुष त्यसप्रति मोहित हुँदैन, त्यसप्रति लालायित हुँदैन। संसारको विषय वस्तुले उसलाई मोहित बनाउन सक्दैन, ऊ त्यसमा फस्न सक्दैन। किनकि घटघटमा राम बसे, प्रत्येक घटघटमा रामको निवास छ। त्यो रामसँग मेरो लगाव छ, देहप्रति होइन,
नामप्रति होइन, रूपप्रति होइन, लीलाप्रति पनि होइन। म त त्यो सबै लीलाभित्रको, देहभित्रको, नामभित्रको त्यो स्वरूपलाई तुम स्वरूप तुममे स्वरूप तुम स्वरूप के संग भेद तुम्हारो को लखे ब्रह्मानन्द शरण, जसको स्वरूपमा पनि स्वरूप छ, स्वरूपको पनि स्वरूप छ, त्यो स्वरूपको भित्र म छु। अब मलाई कहाँ भेद बुद्धि आउँछ त? त्यसैले ज्ञानी पुरुषलाई कहिले पनि भेद बुद्धि आउँदैन र उसमा भेद बुद्धि हुँदैन। ऊ अभेद हुन्छ। ऊ एको ब्रह्म द्वितीयो नास्ति। त्यो एक ब्रह्म, बाँकी सबै शरीरधारी क्षणिक छ, शून्य छ, भ्रम छ, नाट्य छ। त्यो नाटकप्रति, त्यो भ्रमप्रति, त्यो शून्यप्रति मेरो कुनै पनि आस्था छैन, मोह छैन, आसक्ति छैन। म यो सबैलाई जान्नेवाला परम चैतन्य, परम सत्ता, शुद्ध बुद्ध मुक्त आनन्द स्वरूप ब्रह्म। त्यो ब्रह्म भावबाट जब हामी यो जगतलाई देख्छौँ तब सबैमा उनै एकलाई देख्छौँ अनि एकमा सबैलाई देख्छौँ। यही परम ज्ञान आज मैले हजुरहरूलाई दिएँ। गृहस्थ आश्रममा दशांश छुट्याउनुहोला, यो मेरो सनातनीहरूको लागि हार्दिक प्रार्थना।